सिद्धान्तको बारेमा छलफल गर्छौँ। अब यो सिकाइ सिद्धान्तबाट बेसिकलाई पढ्न पर्दैन, मैले हिजै पनि भनेको थिएँ तपाईँहरूलाई। होला अब फेरि सोध्देला के गर्ला आफ्ना छ। अब त्यो हिसाबले तपाईँले यसलाई बुझ्नु पर्यो। अब यो थर्नाइको प्रयत्न र भुलको सिकाइ सिद्धान्त, यो थर्नाइकले 1898मा प्रतिपादन गरेको सिद्धान्त रहेछ। होला तिथिमिति त खासै सोध्दैन साथी हो ए। यिनले प्रयोग चाहिँ के माथि गरे? यो बिरालोमाथि गरेको प्रयोगको आधारमा प्रतिपादन गरेको सिद्धान्त छ। जुन बक्सलाई यिनले बिरालोलाई थुनेको बक्सलाई पजल बक्स भनेर भनिँदो रहेछ। यो पजल बक्स भन्दा त परेन खासै, त्यति आउँदैन। एउटा बिरालोमाथिको प्रयोग भनेर बुझ्नु पर्यो, थर्नाइकको सिद्धान्त भनेर बुझ्नु पर्यो। अब सिकाइका नियमहरू प्रतिपादन गर्ने विद्वान कौन? सिकाइका प्रमुख नियमहरू हो। सिकाइका नियमहरूलाई प्रतिपादन गर्ने के अरे विद्वान कौन अथवा मनोवैज्ञानिक कौन भन्यो भने त्यो थर्नाइक। अब यो सिकाइका नियमहरू कुन सिद्धान्तमा आधारित रहेर सिकाइका नियमहरू प्रतिपादन गरिएका हुन् भनेर सोध्यो भने त्यो प्रयत्न र भुलको सिद्धान्तमा आधारित रहेर बनेका छन्। फेरि त्यो पनि भन्नु, सिकाइका नियमहरू कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित भएर चाहिँ प्रतिपादन भएका हुन्, जस्तो तयारीको नियम अथवा तत्परताको नियम, प्रभावको नियम, असरको नियम, यी प्रमुख नियमहरू र सहायक नियमहरू छन्। ती नियमहरू कुन सिकाइ सिद्धान्तमा आधारित भएर प्रतिपादन गरिएका हुन् भनेर सोध्यो भने त्यो प्रयत्न र भुलको सिकाइ सिद्धान्त। प्रयत्न र भुल निमावि र प्राविले पढ्नु पर्दैन मैले भनिसकेँ, तर सरले जोडिनु भएको छ भने यो प्रयत्न र भुलको सिकाइ सिद्धान्त र अन्तर्दृष्टिसम्म अलिअलि हेर्नुहोस्। प्रयत्न र भुलको सिकाइ सिद्धान्तमा आधारित रहेर सन् 1913मा यिनले सिकाइका नियमहरू प्रतिपादन गरेका छन्। यो सिद्धान्तलाई बोन्ड थ्योरी पनि भन्दो रहेछ। फेरि जान्नुहोस्, बोन्ड थ्योरी भन्नाले कुन सिकाइ सिद्धान्तलाई भन्छ, अथवा कनेक्सनिजम थ्योरी भन्नाले कुन सिकाइ सिद्धान्तलाई जनाउँछ भन्यो भने त्यो प्रयत्न र भुलको सिद्धान्त। बोन्ड थ्योरी अथवा कनेक्सनिजम थ्योरी भन्नाले कुन सिकाइ सिद्धान्तलाई जनाउँछ भनेर सोध्यो भने बोन्ड थ्योरी अथवा कनेक्सनिजम थ्योरी भन्यो भने बोन्ड थ्योरी, कनेक्सनिजम थ्योरी जान्नुहोस् है। फेरि उता कन्डिसनल रिफ्लेक्स थ्योरी भन्यो भने हामी शास्त्रीय सम्बन्धलाई जनाउँछौँ। अब बोन्ड थ्योरी, कनेक्सनिजम थ्योरी भने बोन्ड थ्योरी अथवा कनेक्सनिजम थ्योरी भनेर यो प्रयत्न र भुलको सिकाइ सिद्धान्तलाई मानिन्छ। यसलाई थ्योरी अफ एसोसिएसन अथवा सहयोगी सिद्धान्त पनि भनिँदो रहेछ। अब यो प्रयत्न र भुलको सिद्धान्तलाई बोन्ड थ्योरी, कनेक्सनिजम थ्योरी, बोन्ड र कनेक्सनिजमको अर्थ एउटै हो, यसलाई जोड्ने सिद्धान्त भनेको। अब हामीलाई सोद्धा भोलि सोध्छ यो जोड्ने सिद्धान्त भनेर सोध्नु भन्दा पनि बोन्ड थ्योरी अथवा कनेक्सनिजम थ्योरी अथवा यसलाई थ्योरी अफ थ्योरी भनेर बुझ्नु।
त्यो प्राणीको अध्ययनमा प्रयोगात्मक विधिको प्रयोग गरिएकोले यसलाई महत्त्वपूर्ण विधि मानिन्छ। अब तपाईँले फेरि बुझ्नु पर्यो, प्राणीको अध्ययनमा प्रयोगात्मक विधिको प्रयोग गरिएको सिकाइ सिद्धान्त के रहेछ? यो प्रयत्न र भुलको सिकाइ सिद्धान्त। प्रयत्न र भुलको सिकाइ सिद्धान्त रहेछ। यसले व्यवहारलाई सहचार्य भनेर व्याख्या गर्छ। व्यवहारलाई सहचार्य, पोहोर यही आएको थियो, सहचार्यको कुरा आएको थियो। पोहोर प्राविमा सोध्यो, प्राविको निभाइमा सोध्यो। यसले व्यवहारलाई सहचार्य भनेर व्याख्या गर्छ। सहचार्य, यसले व्यवहारलाई के भनिदियो? सहचार्य भने सम्बन्ध स्थापनाको कुरा बुझ्नु पर्यो। अब यो समस्या समाधान विधिमा आधारित सिद्धान्त रहेछ। यो समस्या समाधान विधिमा आधारित सिद्धान्त रहेछ, प्रयोगात्मक विधिको प्रयोग गरिएको रहेछ। यसलाई नयाँ व्यवहारको अवलोकन गरिने सिद्धान्त भनेर भनिन्छ। नयाँ व्यवहारको अवलोकन गरिने सिद्धान्त भन्दो रहेछ। त्यसलाई बहुप्रतिक्रिया सिकाइ, त्यो शब्द ख्याल। यो बहुप्रतिक्रिया सिकाइ भन्नाले कुन सिकाइ सिद्धान्तलाई जनाउँछ? प्रयत्न र भुल। आफै यो शब्दले पनि क्लियर हुन्छ, आफै शब्दले पनि क्लियर गर्छ। बहुप्रतिक्रिया भन्नु प्रयत्न र भुल भनेको पहिला धेरै प्रयत्नहरू गर्छ, त्यो धेरै सिकाइको क्रममा धेरै प्रयत्नहरू गर्छ, त्यो प्रयत्नमा धेरै भुल पनि हुन्छ, भुल पनि हुने गर्छ। प्रयत्नमा धेरै भुल पनि हुने गर्छ। प्रयत्नमा के हुन्छ? धेरै भुल पनि हुन्छ। र क्रमशः ती भुलहरू कम हुँदै गएर व्यवहारको फिक्सेसन हुन्छ, व्यवहारको स्थिरता हुन्छ, अथवा व्यवहारको छनौट हुन्छ। त्यसैले यसलाई बहुप्रतिक्रिया सिकाइ भन्छ। प्रतिक्रिया धेरै हुन्छन् भने धेरै प्रतिक्रिया हुन्छ। धेरै प्रतिक्रियाहरूमा के अरे सही प्रतिक्रिया अब एउटा दुईटा हुन्छन्, थोरै हुन्छन्। र बारम्बार अभ्यास गर्दै जाँदा गलत प्रतिक्रियाहरू छाड्दै सही प्रतिक्रियाको छनौट गर्न सकिन्छ भनेर बुझ्नु पर्यो। यो विषयहरू बुझ्नु। यो सिद्धान्त अनुसार प्राणीले उत्तेजना प्राप्त गर्न धेरै प्रतिक्रियाहरू गर्छ, जसमा भुल पनि हुन्छ। यसरी भुल गर्दै अचानक सही प्रतिक्रियामा पुग्छ र त्यो सही प्रतिक्रियालाई बारम्बार दोहोऱ्याउँदै अन्त्यमा प्राणीले सही प्रतिक्रिया गर्न सिक्छ। है, पछि भुल गर्दा गर्दै अचानक के हुन्छ? सही प्रतिक्रियामा पुग्छ र त्यो सही प्रतिक्रियालाई बारम्बार दोहोऱ्याउँदै अन्त्यमा प्राणीले सही प्रतिक्रिया गर्न सक्छ। अन्त्यमा प्राणीले प्रयत्न र भुल मार्फत नयाँ उत्तेजना वा अवस्थाको लागि नयाँ समाधान प्राप्त गर्छ। अब सिकाइका नियमहरूको प्रथम पटक परिचय गराउने विद्वान कौन भन्यो भने थर्नाइक। सिकाइका नियमहरूको प्रथम पटक परिचय गराउने विद्वान कौन? परिचय गराउने विद्वान कौन भने त्यो भन्यो भने सिकाइका नियमहरूको प्रथम पटक परिचय गराउने विद्वान कौन भन्यो भने थर्नाइक भनेर बुझ्नुहोस्। यो प्रयोग चाहिँ हेर्नुहोस्। अब यहाँ एकजना साथीले सोध्नु भएको छ, यो क्रियापरक सिकाइ सिद्धान्तसँग यसको फरक के छ? फरक के छ भने कोही कुरा उस्तै उस्तै जस्तो छ। दुईटै सिकाइ उद्देश्यपूर्ण छन्। प्रयत्न र भुलको सिकाइ सिद्धान्त र शास्त्रीय सिकाइ दुईटै उद्देश्यपूर्ण। तर फरक के छ भने
यो प्रयत्न र भुलको सिकाइ सिद्धान्तमा ऊ देखिने गरी लक्ष्य राखिएको छ। ऊ बाहिर खाना देखाएर राखिएको छ, त्यो कुरा उसमा उसमा राखिएको थियो। क्रियापरक सिकाइ सिद्धान्तमा त्यो कुरा राखिएको थिएन। यसमा देखिने गरी खाना राखिएको छ। उसलाई त्यो भोग चाहिँ अन्तरिक्ष, भोगले चाहिँ अन्तरिक्षको काम गर्छ। भोग, बिरालो भोका छ, बाहिर देखिने गरी खाना राखेको छ, उसलाई मनपर्ने खाना राखेको छ। त्यो खाना के अरे खानका लागि उसले त्यो चुकुल थिच्नै पर्छ। त्यसका लागि उसले चिथर्ने, कोपर्ने, उफ्रने त्यावत कामहरू, क्रियाकलापहरू, त्यावत गलत क्रियाकलापहरू गर्दा गर्दै अकस्मात उसले के गर्छ, चुकुल थिच्न पुग्छ, ढुका खोल्छ, ऊ बाहिर जान्छ र त्यो खाना खान्छ। यो क्रमलाई बारम्बार दोहोऱ्याउँदै जाँदा उसले चाहिँ के सिक्छ भने ती गलत प्रतिक्रियाहरू कम गर्दै गर्दै अनि अन्तमा यो बिरालोलाई यो खोरमा थुन्ने बित्तिकै उसले चुकुल थुन्ने अनि बाहिर निस्केर खाना खाने काम गर्छ। यो खालको केही टेक्निकली केही फरक चाहिँ छ। अब यी सिकाएका नियमहरू यी उत्तेजना र प्रतिक्रियाको सम्बन्धको फलस्वरूप चाहिँ प्राप्त हुने यी सिकाइ सिद्धान्तहरूको बीचमा स्वाभाविक रूपमा केही कुरामा फरक पनि छन्, केही कुरामा समानताहरू छन्। त्यो हिसाबले बुझ्नु पर्यो। अब यो चाहिँ सिकाइ सिद्धान्त हो। त्यहाँ देखिने गरी चाहिँ माछा राखिदिएको थियो, उसलाई मनपर्ने खाना। अब यो उफ्रन्छ, चिथर्छ, के गर्दा गर्दै अकस्मात लिभर थिच्न पुग्छ, बाहिर निस्कन्छ, खान्छ। यो काम केले गर्यो? उसको भोगलाई चाहिँ अन्तरिक्ष, त्यो भोग अन्तरिक्ष चाहिँ जागृत गरिदियो। त्यो अन्तरिक्ष भोगले ऊ बाहिर निस्केर त्यो खाना खाने जो लक्ष्य हो त्यो लक्ष्य प्राप्ति गर्न ऊ चाहिँ क्रियाशील भयो। यो खालको सिकाइ सिद्धान्तको प्रयोग थर्नाइटले गरेका थिए। यो प्रयोग त्यही हो। यसमा चाहिँ हेर्नु, अब यो सिकाइ सिद्धान्तमा 4 स्थितिबाट सिकाइ हुने भनेका छन्। है अब यसमा चाहिँ यसका आधारभूत प्रक्रियाहरू अथवा यसले 4 स्थितिबाट सिकाइ हुने भन्यो। 4 स्थितिबाट सिकाइ हुने कुरा गर्यो यसले। एउटा प्रेरक भनेको प्रेरक तत्त्वले प्राणीलाई क्रियाकलाप गर्न उत्सुक र उत्तेजित बनाउँछ। प्रेरक तत्त्वले प्राणीलाई, अब यसमा प्रेरकको कुरा छ, यो 4 स्थितिबाट सिकाइ हुने भन्छ। यो प्रेरक तत्त्वले प्राणीलाई क्रियाकलाप गर्न उत्सुक र उत्तेजित बनाउँछ। यसमा प्राणीको आवश्यकता, समस्या, लक्ष्य, उद्देश्य वा दुःख प्रेरक तत्त्वहरू प्रस्तुत सिद्धान्तमा भोग बिरालोको आवश्यकता हो र जसका लागि ऊ खोरबाट निस्केर खाना खान प्रयत्न गर्नु बिरालोको लक्ष्य। भोग चाहिँ आवश्यकता रहेछ, भोग भएको हुनाले उसलाई खाना चाहियो, त्यसका लागि ऊ बाहिर जाने प्रयत्न गर्नु उसको चाहिँ लक्ष्य र विभिन्न क्रियाकलापहरू गर्छ जुन आफ्नो आवश्यकता परिपूर्ति गर्नका लागि प्राणीमा उत्पन्न हुने जुन मानसिक तनावका कारणले उसले विभिन्न क्रियाकलापहरू गर्छ। यही क्रियाकलापको प्रक्रिया सिकाइको दोस्रो स्थिति अथवा सिद्धान्त रहेछ। पहिलो प्रेरक कुरा रहेछ, दोस्रो क्रियाकलाप रहेछ, तेस्रो अचानक सही प्रतिक्रिया। अचानक सही प्रतिक्रिया भनेको यो बहुप्रतिक्रिया र अचानक सही प्रतिक्रिया पनि यो सिकाइको सिद्धान्त। प्राणी जुन बिरालोले आफ्ना क्रियाकलापहरूको बेसी छुट्याई गल्ती घटाउँदै सही सिकाइको स्थिति तेस्रो स्थिति रहेछ। पहिलो चिज प्रेरक रहेछ, दोस्रो चिज धेरै क्रियाकलापहरू गर्दो रहेछ, तेस्रो चिज अचानक सही प्रतिक्रिया हुँदो रहेछ, चौथो चिजमा के हुँदो रहेछ, छनौट हुँदो रहेछ, सम्बन्ध स्थापना र निश्चितताको सिद्धान्त।
भनेको जब गलत प्रतिक्रियाहरू छाड्दै ठिक ठिक प्रतिक्रियाको छनौट गरिन्छ तब त्यससँग प्राणीको सम्बन्ध कायम गरी निश्चितता कायम गर्नु वा त्यसमा एकीकृत हुनु नै यस सिकाइ यो सिद्धान्तको चाहिँ सिकाइ हो। यसमा पुरस्कार र दण्डको भूमिकाले पनि सम्बन्ध कायम गर्न चाहिँ प्रबलन दिएको छ। अथवा यसलाई संलग्न तत्त्व वा चरण भनेर यसरी बुझ्नुहोस्। यसका उदाहरण पनि बुझ्नुहोस्, तपाईँलाई अन्यत्र पनि काम। पहिलो चरण छ अन्तरिक्ष वा प्रेरक, त्यसलाई हामी मोटिभ। अन्तरिक्ष वा प्रेरक त्यसलाई हामी मोटिभ भन्दछौँ। भनेपछि पहिलो चरण छ अन्तरिक्ष वा प्रेरक। जस्तै भोक, भोक चाहिँ अन्तरिक्ष अथवा प्रेरक। प्रेरकको काम त भोकले गर्नु। तपाईँ हामीलाई जागिर खानै छ भने अनि बल्ल त्यसले चाहिँ तपाईँ हामीलाई त्यही समस्याले तपाईँ हामीलाई चाहिँ अहिले पढ्नका लागि उत्प्रेरित गर्ने। अनि दोस्रो छ लक्ष्य वा उत्तेजना। यसलाई गोल अरू स्टिमुलस भन्दछौँ। जस्तै खाना खानु सुक्यो, लक्ष्य वा उत्तेजना। तेस्रो पार्ट के भयो? क्रियाकलाप वा प्रतिक्रियाहरू भयो। त्यसलाई हामी एक्टिभिटिज अर रेस्पोन्सेस भन्छौँ। जस्तै विभिन्न क्रियाकलापहरू गर्छ, जस्तै तान्ने, चितर्ने आदि आदि, उफ्रने आदि विभिन्न क्रियाकलापहरू गर्छ। त्यो क्रियाकलापहरूमा बाधाहरू छ, ब्लकेजहरू। जस्तै पजल बक्स वा ढोका, त्यसको बाधा थुनेर राखिदिएको छ। थुनेर राखिदिएको हुनाले त्यो ब्लकेज हो। त्यो ब्लकेजलाई पार गरेर नगइकन सिकाइँदैन। बाहिर खाना छ, थुनेर राखिदिएको छ, थुनेर राखिदिनु, त्यो थुन्ने काम, त्यो पजल बक्स अथवा चाहिँ बाकसमा के अरे उसमा बक्समा चाहिँ थुनेर राखिदिने काम, त्यो ढोका लागेर लगाएर राखिदिने काम, त्यो चाहिँ ब्लकेज। त्यो ढोका नखोलिकन के हुँदैन? लक्ष्य प्राप्ति हुँदैन। ढोका खोल्नका लागि उसले राइट एक्टिभिटिज गर्नु। यसरी विभिन्न क्रियाकलापहरू गर्दा गर्दै उसले अचानक सही प्रतिक्रिया, ऱ्यान्डम राइट रेस्पोन्स, जानेर होइन, अचानक उसले सही प्रतिक्रिया व्यक्त गर्छ र यो सही प्रतिक्रियाको फलस्वरूप उसलाई फेरि थुन्दा उसले आफ्ना गल्तीहरू कम गर्दै सही प्रतिक्रियाको छनौट गर्न सक्छ। सेलेक्सन अफ प्रोपर मुभमेन्ट र त्यसको निश्चित, त्यो निश्चिततालाई व्यवहार परिवर्तन अथवा सिकाइ भनेर यिनले व्याख्या। यसरी यसको सिकाइको प्रक्रियामा यी चरण अन्तरिक्ष वा प्रेरक, अब यी 7वटै चरणहरू, 7वटा 6वटा 7वटा भनेर त सोध्दैन। अब यी चरणहरू चाहिँ संलग्न हुन्छन् भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नु पर्यो। अब एकजना साथीले यहाँ के क्वेसन सोध्नु हो, यो बडुवामा इक्जाम दिएको लाइसेन्स आयो कि छैन, म त पुरै बुझ्दिनँ के हो। क्वेसनै बुझ्दैन मैले, साथीहरूले के लेख्छन् के लेख्छन्। यो कुराहरू बुझ्नु पर्यो। अब यो सिकाइका नियमहरू, सिकाइका प्रमुख नियमहरू के हुन्? तत्परता, त्यसलाई हामी तयारी भन्छौँ। प्रभाव र असर, तत्परता, प्रभाव र असर, यो 3टा प्रमुख नियम छन्। अब प्रमुख नियम कुन, सहायक नियम कुन भनेर बुझ्नु। प्रमुख नियम कुन, सहायक नियम कुन? प्रमुख नियम कुन, सहायक नियम कुन? प्रमुख नियम भनेको तत्परता, त्यसलाई हामी तयारीको नियम।
अर्को अभ्यासको नियम, अर्को प्रभाव वा असरको नियम, यी प्रमुख नियम। अरू सहायक नियम। तत्परताको नियम भनेपछि अब यसमा मैले धेरै व्याख्या गर्न परेन। यो सिद्धान्त अनुसार जब सिकारु सिक्नको लागि तयार हुन्छ अनि बल्ल चाहिँ सिकाइको प्रारम्भ हुन्छ। तुम्हारा सिकारु के हुन्छ? सिक्नको लागि तयार हुनुपर्छ भने बुझ्नु। यति बुझ्नुहोस्, यहाँ त धेरै गफ पढ्नु पर्दैन। जुन कुरा सन्तुष्टिदायक हुन्छन् त्यसमा सिक्न तयार हुन्छ, जुन कुरा सन्तुष्टिदायक हुँदैन त्यो कुरा उसले सिक्न खोज्दैन। त्यसैले पहिला सिकारु सिक्नका लागि के हुनुपर्छ? तत्पर हुनुपर्छ अथवा तयारी अवस्थामा बस्नु पर्दछ। एउटा तयारीको नियम रहेछ। यसरी बुझ्नु पर्यो। बोल्दाखेरि पिङ्कवालातिर मुख फर्काउनु अनि आवाज राम्रो आउँछ। के रहेछ पिङ्कवाला भने? अर्को प्रभावको नियम। यो प्रभावको नियम भनेको यो थर्नडाइकका अनुसार प्रभाव भनेको असर, इफेक्ट। तपाईलाई के हासिल भयो भनेको एउटा सिकाइ गर्नुभयो, एउटा क्रियाकलाप गर्नुभयो, त्यो क्रियाकलाप गरे बापत तपाईले के पाउनु? पुरस्कार पाउनुभयो। तपाईले त्यो सिकाइको दर अथवा प्रतिक्रियाको दर दोहोर्याउनुहुन्छ। तपाईले दण्ड पाउनुभयो, त्यो काम छोड्नुहुन्छ। त्यो भनेको प्रभाव। तपाईको एउटा सिकाइले के प्रभाव पार्यो भनेको, एउटा सिकाइले तपाईलाई के प्रभाव पार्यो, त्यसैले एउटा प्रतिक्रियाले तपाईलाई के प्रभाव पार्यो, त्यो प्रतिक्रियाले तपाईलाई यदि पुरस्कार दियो, तपाईलाई सन्तुष्टि दियो, त्यस्ता प्रतिक्रियाहरू तपाईँ दोहोर्याउनुहुन्छ। जुन कुराले सन्तुष्टि दिँदैन त्यस्ता प्रतिक्रियाहरू दोहोरिँदैन। त्यसैले थर्नडाइकका अनुसार कुनै कार्यको सन्तोषप्रद परिणाम चाहिँ शक्तिवर्धक हुन्छ। यिनले प्रभावको नियमलाई सन् 1898 प्रतिपादन गरेका छन्। सन् 1930 मा यिनले प्रभावको विस्तार लेखद्वारा, स्प्रेड अफ इफेक्ट्स, यो लेखद्वारा प्रभाव र अभ्यासको नियममा परिभाषित गरेका छन्। प्रभावको नियम 1898 मा आएको रहेछ। 1913 मा सिकाइका नियमहरू दिएका छन्। अरू दुईटा नियमहरू 1930 मा गएर यी सिकाइका नियमहरूलाई फेरि परिमार्जन गरेका छन् भनेर बुझ्नु पर्यो। यसरी बुझ्नुहोस्। अब अभ्यासको नियम। अभ्यास भनेको के भन्दा उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दोहोर्याउनलाई अभ्यास भन्छ। उत्तेजनाको उपस्थितिमा प्रतिक्रियालाई दोहोर्याउनलाई के भन्छ? अभ्यास भनिन्छ। भनेको प्रतिक्रियालाई दोहोर्याउने काम, जुन प्रतिक्रियालाई दोहोर्याइन्छ त्यो दोहोर्याउने कामलाई के भन्छ? अभ्यास भन्छ। दोहोर्याउने कामलाई चाहिँ अभ्यास भन्छ। दोहोर्याउने कामलाई चाहिँ अभ्यास भन्छ। यसले सिकाइको क्रममा देखा पर्ने त्रुटिहरू कम बनाउँदै लान्छ। सिकाइको दक्षता बढ्दै जान्छ र सिकाइ दीर्घकालीन। प्र्याक्टिस मेक्स द म्यान पर्फेक्ट भन्छ। भनेपछि अभ्यासले के गर्छ? सिकाइको क्रममा देखा पर्ने त्रुटिहरू कम बनाउँदै लान्छ, सिकाइको दक्षता बढ्दै जान्छ, सिकाइ चाहिँ दीर्घकालीन हुन्छ। अभ्यासले सिकाइलाई दिगो बनाउँछ। जुन कुरालाई उपयोग गर्नुहुन्छ, उपयोग भनेको अभ्यास हो। उपयोग गर्नुहुन्छ सिकाइ दिगो हुन्छ। अभ्यास नभएमा विस्मरण हुन्छ, त्यसलाई हामी अनुपयोगको नियम भन्छौँ। 1930 मा यो प्रभावको विस्तार लेखद्वारा प्रभाव र अभ्यासको नियम यिनले परिमार्जन गरेका छन्। यस परिमार्जनले दण्डभन्दा पुरस्कारलाई बढी प्रभावकारी बनाउँछ। दण्डभन्दा पुरस्कार महत्त्वपूर्ण छ।
यसरी भन्नु है। एकजना साथीले लेख्नुभयो यहाँ, सिकाइमा पुरस्कार र दण्डले प्रभाव पर्छ। पुरस्कार दियो भने सिकाइ दोहोरिन्छ, दण्ड दिएमा त्यो दोहोरिँदैन, त्यो नै असरको नियम हो है। अभ्यासले सिकाइको मात्रामा वृद्धि गर्छ, तर त्यो एउटा निश्चित सीमासम्म मात्र। फेरि त बुझ्नु नि, एउटा निश्चित सीमासम्म मात्र सिकाइमा अभिवृद्धि गर्न सक्छ अथवा भन्ने कुरालाई स्वीकार गर्छ। सधैँ अभ्यास गर्यो भने सिकाइको मात्रा बढ्दै जाँदैन। एउटा निश्चित सीमासम्म मात्र अभ्यासले सिकाइको मात्रामा वृद्धि गर्छ र सिप सिकाइमा अझ बढी, सिप सिकाइमा अभ्यासको भूमिका बढी महत्त्व। तपाईले जुन सिपहरू सिक्नुहुन्छ, सिप सिकाइमा अभ्यासको भूमिका चाहिँ बढी के हुन्छ, बढी महत्त्वपूर्ण हुन्छ भनेर बुझ्नु। त्यो चाहिँ अभ्यासको नियम रहेछ। अब सिकाइका सहायक वा गौण नियमहरू, गत वर्ष आएको यही सहचार्यको नियम आयो। गत वर्ष यही सहचार्यको नियमबाट आएको थियो। सहचार्यको नियम भनेको उद्दीपक प्रतिक्रिया सम्बन्ध कायम हुनु सहचार्य। उदाहरणका लागि, भाँडामा राखिएको खाना हेरेपछि कुकुरको मुखबाट रियाल खुवाउनु, त्यो सहचार्य छ। यो यही सहचार्यको नियम सोधेको थियो। यो सहायक नियम रहेछ, यो गौण नियम रहेछ। प्रमुख नियम तीनटा रहेछन्, प्रमुख नियम तीनटा रहेछन्। उद्दीपक र प्रतिक्रियाहरूको बीचमा सम्बन्ध कायम गर्नेलाई सहचार्य भन्छ। यो सम्बन्ध कायम हो, यो जोड्ने काम। उत्तेजना र प्रतिक्रिया, फेरि उद्दीपक भन्नु उत्तेजना भनेको एउटै हो। यो दुईटाको, उत्तेजना र प्रतिक्रियाको बीचमा जुन सम्बन्ध कायम हुने कामलाई हामी के भन्छौँ, सहचार्य भन्छौँ। उदाहरणका लागि, भाँडामा राखिएको खाना हेरेपछि कुकुरको मुखबाट रियाल खुवाउनु। जुन भाँडामा राखिएको खाना हेरेपछि कुकुरको मुखबाट रियाल खुवाउनु, यो सहचार्यको नियम छ। सहचार्यको नियम छ। सहचार्य भनेको उत्तेजना र प्रतिक्रियाको बीचमा सम्बन्ध कायम हुने कुरा छ। उदाहरणको लागि के भयो, भाँडामा राखिएको खाना हेरेपछि कुकुरको मुखबाट रियाल खुवाउनु, त्यो सहचार्य। अधीनको नियम, फेरि तपाईले के बुझ्नुहोस् भने, यो सहचार्यको कुरा नियम प्रतिपादन गर्ने, यसलाई सहायक नियमको रूपमा प्रतिपादन गर्ने त्यो विद्वान चाहिँ थर्नाइक हुन्। त्यो भएर सहचार्यको कुरा चाहिँ उता उत्तिर पनि आउँछ, शास्त्रीयतिर पनि आउँछ। तर के बुझ्नुहोस् भने, शास्त्रीय सिकाइ सिद्धान्त यो थर्नाइकको यो सिद्धान्तसँग रिलेसन छ, त्यसको पनि यो नियमसँग के अरे रिलेटेड छ। अब अधीनको नियम, पुरस्कारले अधीनको बोध गराउँछ भने दण्डले अनैच्छिक प्रतिक्रियालाई हटाउने काम गर्दो रहेछ। यसरी बुझ्नु पर्यो। अर्को मनोवृत्तिको नियम। मनोवृत्ति भनेको यो एटिट्युडको कुरा, एटिट्युडको कुरा। हामी कतिको तयार हुन्छौँ भनेको, यो मेन्टल्ली कतिको तयार हुन्छौँ भन्ने कुरा। यो मनोवृत्ति भनेको हाम्रो एटिट्युड छ, हाम्रो दिमागको कुरा छ। हामी कतिको सिक्नका लागि तयारी हुन्छौँ, यो तयारीको नियमसँग यसको सम्बन्ध हुँदो रहेछ। अब यसरी बुझ्नु। अनि अर्को बहुप्रतिक्रियाको नियम। बहुप्रतिक्रियाको नियम, यो नयाँ परिस्थिति वा समस्याप्रति विभिन्न प्रतिक्रिया प्रदर्शन हुन्छन् र तीमध्ये समस्या समाधान गर्न सघाउ पुर्याउने प्रतिक्रिया छनौट गर्न सकिन्छ। यसलाई हामी बहुप्रतिक्रियाको नियम भन्दछौँ। र आंशिक कार्यको नियम, प्रतिक्रियाको एउटा अंश पूर्ण परिस्थितिका लागि महत्त्वपूर्ण छ। यसले अंशबाट पूर्णको सूत्र चाहिँ प्रयोग गर्छ। तपाईँ हामी प्रतिक्रियाहरू गर्दै जाँदा एउटा अंशले सिकाइ गर्छ भनेपछि एउटा अंश पूर्ण सिकाइको लागि, पूर्ण परिस्थितिको लागि महत्त्वपूर्ण हुन्छ। यसले अंशबाट
पूर्णको सूत्र प्रयोग गर्छ। यसरी अब सहचार्यको नियम भनेको यो प्रयत्न र भुलको सिकाइ सिद्धान्तसँग सम्बन्धित रहेर थन्डाइकले प्रतिपादन गरेको सिद्धान्त रहेछ, यो सहायक नियम रहेछ अथवा यो गौण नियम रहेछ भने बुझ्नु। यसरी बुझ्नु, यसरी बुझ्नु पर्यो। अधीनको नियम भनेको, अधीन भनेको पुरस्कारले अधीनको बोध गराउँछ भनेको। अधीन दण्डले अनैच्छिक प्रतिक्रियालाई रोक्ने काम गर्छ। अधीनको नियम त साचार्यको नियम, अधीनको नियम, मनोवृत्तिको नियम, बहुप्रतिक्रियाको नियम, आंशिक कार्यको नियम। यति बुझ्नु साथी हो। यी नियमहरू प्रतिपादन गर्ने काम थर्नडाइकले गरेका हुन् भनेर बुझ्नुहोस्। अब यो नियमको प्रयोग त कहाँ कहाँ के प्रयोग भएको छ, यता टाउको नदुखाउनु धेरै है। किन? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त पनि यही थर्नडाइकको जुन निकटता र अभ्यासको पाठसँग चाहिँ सम्बन्धित छ। निकटता किन भन्दा अस्वाभाविक उत्तेजना र स्वाभाविक उत्तेजनाको सँगसँगै प्रस्तुति गर्नुपर्छ, त्यसलाई निकटता भन्छ। पटक पटक दोहोऱ्याउनु पर्छ, त्यसलाई अभ्यासको कुरा आउँछ। भने कार्यपरक सिकाइ सिद्धान्त यो थर्नडाइकको प्रभावको नियममा आधारित रहेर निकालिएको रहेछ। प्रभावको नियममा आधारित रहेर क्रियापरक सिकाइ सिद्धान्त चाहिँ प्रतिपादन गरिएको रहेछ। त्यो हामीले त्यो एंगलबाट पनि बुझ्नु। मैले मेरो भाइ बहिनीहरू तपाईहरुका जिज्ञासाहरू मैले हेरेको छु। मलाई मैले प्लिज हजुरहरूलाई रिप्लाई भन्नुभएको छ केही साथीहरूले। अब थोरै हजुरहरूका जिज्ञासाको मात्रै जवाफ दिएर अब यो पढाइ चाहिँ हुँदैन, त्यो कुरा बुझ्दिनु। हजुरहरू जम्मा 1100 जना हुनुहुन्छ। त्यो रिप्लाई हजुरहरूले ती जिज्ञासाहरू देख्नुहुन्न कति आउँछन् भन्ने। अब यहाँ हाम्रो सुनिता अधिकारीजीले के सोध्नुभयो भने यो भाद्रमा लाइसेन्स परीक्षा सहभागी भएको अहिलेसम्म लाइसेन्स दिया लाइसेन्स वितरणका लागि सूचना निकालेका छन्। तपाईले जहाँ परीक्षा दिनुभएको त्यो ठाउँको इकाइले लाइसेन्स वितरणका लागि सूचना निकालेका छन्। तपाईको ठाउँ छुट्यो छुटेन मलाई थाहा छैन, धेरै ठाउँ निकालिसकेको छ। सोध्नुहोस्, फलो गर्नुहोस्। अब त्यो लाइसेन्स नभइकन त फारम भर्नै पाइएन। नभए एउटा चिठी लेखेर दिन्छ, नभए त्यो इकाइले एउटा चिठी लेखेर दिन्छ, त्यो बसी पनि हुन्छ। त्यो हिसाबले बुझ्नु पर्यो। यो हिसाबले सिकाइका नियमहरूको बारेमा तपाईहरुले यसलाई चाहिँ बुझ्नुहोस्। अब यी सिकाइका 5 वटा नियमका कुराहरूलाई यसरी बुझ्नु पर्यो। यो अधीनको नियम भनेको आश्रितको नियम भनेको क्या, आश्रित अथवा मातहत भनेको। अधीन भनेको आश्रित हुन्छ भनेको, आश्रित पुरस्कारमा आश्रित हुन्छ यो भनेको। पुरस्कार दियो भने तपाईले गरेको प्रतिक्रिया त्यो पुरस्कारमा आश्रित हुन्छ। पुरस्कार दियो भने प्रतिक्रिया दोहोरिन्छ। दण्ड दियो भने त्यो अनैच्छिक प्रतिक्रियालाई रोक्ने काम हुन्छ भनेको। त्यो अधीन भनेको आश्रित भनेको, आश्रित भनेको यसरी बुझ्नु। इकाइले जिल्लाभित्रका सामुदायिक विद्यालयमा रहेको स्वीकृत रिक्त दरबन्दीको विवरण कति समयमा केन्द्रमा पठाउनु पर्ने व्यवस्था छ। अब इकाइले साउनभित्र पठाउनु पर्छ। तपाईले शिक्षा यस्ता कतिपय क्वेशनहरू तपाईले सोध्ने ऐन नियमका कतिपय प्रश्नहरू तपाईले किताब खोजे पनि पाउनुहुन्छ। ट्वाक्क हेर्दाखेरि क्वेशनको उत्तर किताब खोज्नुहोस्, मैले भनेको मान्नुहोस्, किताब खोज्नुहोस्, किताबमा हेर्नुहोस्। किताबमा पत्ता लगाउन सक्नुहुन्न भने मात्रै सोध्नुहोस्, त्यो भयो भने बल्ल सिकाइदिन्छ।
कहाँ रहेछ, कसरी रहेछ, के रहेछ भन्ने कुराको डिटेल थाहा हुन्छ। त्यसरी सोध्नु, त्यसरी बुझ्नु पर्यो। यो चाहिँ सिकाइका सहायक वा गौण नियमहरू छ। अब प्रयत्न र भूल सिकाइ सिद्धान्तका विशेषताहरू, यो प्रयत्न र भूल सिकाइ सिद्धान्तका विशेषताहरू के हुन् भने यसका प्रेरक तत्त्व रहेछ, प्रेरक तत्त्व रहेछ। यो प्राणीलाई कुनै काम गर्न प्रेरित गर्ने तत्त्व जस्तै भोक। अब यसका विशेषताहरू घोक्नुहोस्, यो हेडिङ हेडिङ घोक्नु, हेडिङ हेडिङ घोक्नु। प्रेरक तत्त्व जस्तो प्राणीलाई कुनै काम गर्न प्रेरित गर्ने तत्त्व जस्तै भोक। अनि बहुप्रतिक्रिया र त्यसको श्रृङ्खला, बहुप्रतिक्रिया र त्यसको श्रृङ्खला भनेको नामै यो बहुप्रतिक्रियाको सिद्धान्त। अब यो एउटा प्रेरक तत्त्व रहेछ, यसको विशेषता। अर्को बहुप्रतिक्रिया र त्यसको श्रृङ्खला रहेछ। अर्को प्रतिक्रिया छनौटमा दण्ड र पुरस्कारको भूमिका रहेछ। अर्को सिकाइमा क्रमिक विकास। यी चारवटा सिद्धान्त विशेषताहरूलाई विशेष ख्याल गर्नु। प्रेरक तत्त्व, बहुप्रतिक्रिया र त्यसको श्रृङ्खला, प्रतिक्रिया छनौटमा दण्ड र पुरस्कारको भूमिका, अनि सिकाइमा क्रमिक विकास। यो सिकाइ सिद्धान्त अनुसार अभ्यासको महत्त्वपूर्ण भूमिका हुन्छ। अभ्यास जति गरिन्छ त्यही मात्रामा सिकाइ पनि विकसित अथवा वृद्धि हुँदै जान्छ भनेर बुझ्नु। यो चारवटा कुराहरू बुझ्नुहोस्। यो चारवटा विशेषताहरू, विशेषता भनेर बुझ्नुहोस्। तपाईँले बुझ्ने नै परिचय बुझ्ने, हरेकका विशेषता बुझ्ने, अनि यसको शैक्षिक उपयोग, शैक्षिक उपयोग बुझ्ने, यति कुरा बुझ्नु पर्यो। भनेपछि प्रेरक तत्त्व रहेछ, बहुप्रतिक्रिया र त्यसको श्रृङ्खला रहेछ, प्रतिक्रिया छनौटमा दण्ड र पुरस्कारको भूमिका हुँदो रहेछ, र सिकाइमा क्रमिक विकास। यो प्रयत्न र भूल सिकाइ सिद्धान्तका विशेषता रहेछन् भनेर बुझ्नु। ती चारवटा हेडिङका कुराहरूलाई बुझ्नु। अब यो प्रयत्न र भूल सिकाइ सिद्धान्तको शैक्षिक उपयोग के हुन्छ भन्यो भने यी अभ्यासका नियमहरूलाई चाहिँ, यी सिकाइका नियमहरूलाई प्रयोग गरिन्छ। तयारी, अभ्यास र सिकाइमा पुरस्कार र दण्डको भूमिका, यी चाहिँ शैक्षिक उपयोग चाहिँ रहेछन्। अब अन्तर्दृष्टि सिकाइ सिद्धान्ततिर जाउँ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त छ। यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेको अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेको संज्ञानात्मक क्षेत्रको पहिलो सिद्धान्त। हामीले अहिलेसम्म पढेका तीनटा सिद्धान्त ध्यान दिनुहोस् है। अब अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अहिलेसम्म हामीले पढेका तीनटा सिद्धान्त व्यवहारवादी सिकाइ सिद्धान्त। अब यो सिकाइ सिद्धान्त यो संज्ञानात्मक क्षेत्रको पहिलो सिकाइ सिद्धान्त। संज्ञानात्मक क्षेत्रको पहिलो सिद्धान्त अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसका प्रवर्तक जर्मन वैज्ञानिक म्याक्स वेदमेयर, कोहलर, कोफका रहेछ। खास गरी कोहलरले सन् 1913 देखि 1917 सम्म यो बाँदरमाथि गरेको प्रयोगको आधारमा यो विकास गरेको सिद्धान्त। यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तले सहयोगी सिद्धान्त, जुन हामीले प्रयत्न र भूल सिकाइ सिद्धान्तलाई एसोसिएटिभ थ्योरी अथवा सहयोगी सिद्धान्त भनेका थियौँ, यसले त्यो सहयोगी सिद्धान्तको विरोध गर्दछ। फेरि बुझ्नुहोस्, तपाईलाई मैले के अरे व्यवहारवादी सिकाइ सिद्धान्त के हो, के हुन्छ, यसको विशेषता, संज्ञानवादी सिकाइ सिद्धान्त यसको विशेषता के हुन्छ भन्ने बारेमा पढाएको थिएँ।
अस्तिको सुरुको क्लास व्यवहारवादले उत्तेजना र प्रतिक्रियाको बीचको श्रृङ्खलाबाट अथवा सम्बन्ध स्थापनाबाट सिकाइ हुन्छ। सिकाइ मेसिनरी चिज हो भन्छ, मेसिनरी चिज हो भन्छ, अथवा अनुबन्धबाट सिकाइ हुन्छ भन्छ, त्यसलाई मेसिनरी भनेको। सिकाइ पार्ट टू होलको रूपमा हुन्छ। अब क्रमशः अभ्यासले चाहिँ भूमिका खेल्छ भन्ने कुराहरू हामी व्यवहारवादी सिकाइ सिद्धान्तको सन्दर्भमा बोलेका थियौँ। तर संज्ञानवादले त्यो कुरालाई मान्दैन। संज्ञानवादले उत्तेजना र प्रतिक्रियाको श्रृङ्खलाबाट सिकाइ हुँदैन। सिकाइ भनेको यो दिमागी उपज हो, त्यो मानसिक क्रियाकलापको उपज हो। त्यसैले सिकारुले प्रत्यक्षीकरण गर्ने, प्रत्यक्षीकरण भनेको वातावरणमा भएका विभिन्न वस्तुहरू अथवा सामग्रीहरूको बीचको सम्बन्ध चाहिँ विश्लेषण गर्ने, त्यसलाई प्रत्यक्षीकरण भन्छन्। प्रत्यक्षीकरण भनेको बुझ्ने हो। प्रत्यक्षीकरण गर्ने, चिन्तन मनन गर्ने, तर्क गर्ने, कल्पना गर्ने जुन क्षमता, जुन मानसिक क्षमता हुन्छ, त्यही क्षमताबाट, त्यही चिन्तन मनन गर्ने, तर्क गर्ने, प्रत्यक्षीकरण गर्ने त्यो क्षमताबाट, त्यो मानसिक क्रियाकलापबाट सिकाइ हुन्छ भन्छ संज्ञानवाद। अब व्यवहारवादले उत्तेजना र प्रतिक्रियाको श्रृङ्खलाबाट सिकाइ हुन्छ भन्छ। अब क्रमशः अभ्यासबाट हुन्छ भन्छ। यसलाई पार्ट टू होलको कुराहरू गर्छ। सहयोगी सिद्धान्त पनि भन्छौँ हामी तिनीहरूलाई। तर अन्तर्दृष्टि सिकाइ सिद्धान्तले यो मानसिक क्रियाकलापको रूपमा सिकाइलाई मान्छ भने बुझ्नु। अब दिमाग गतिलो चाहियो भन्छ, तपाईँले चिन्तन मनन गर्नु पर्यो, तर्क गर्नु पर्यो, यो वातावरणमा भएका विभिन्न विषयहरूको बीचको सम्बन्धलाई बुझ्नु पर्यो। क्वेसन राम्रोसँग बुझ्नु पर्यो भन्छ। ल यति बुझ्नुहोस्, प्रश्न राम्रोसँग बुझ्यो भने अनि समस्या समाधानको जुक्ति आउन सक्छ भन्छ। क्वेसन राम्रोसँग बुझेन भने समस्या समाधानको जुक्ति आउन सक्दैन। त्यसैले यो वातावरणमा भएका विभिन्न विषयहरूको बीचको सम्बन्धको प्रत्यक्षीकरण गर्नुपर्छ भन्छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसले एपी जातको चिम्पान्जीमा प्रयोग गरेका छन्, जसको नाम सुल्तान छ। एपी जातको चिम्पान्जीमा प्रयोग गरेका छन्, जसको नाम सुल्तान छ। यो बाकस र लट्ठी सम्बन्धी प्रयोग भएको रहेछ। 1917मा यिनले पुस्तक प्रकाशन गरेका छन्। यिनले सिकाइ केन्द्रीय मध्यस्थता र वृहत मस्तिष्कको संलग्नतामाथि विश्वास गर्छ। केन्द्रीय मध्यस्थता भनेको आफैसँग गुनगुनाउने, आफैसँग तर्क वितर्क गर्ने, आफैसँग सोच्ने, त्यो भनेको केन्द्रीय मध्यस्थता भनेको। केन्द्रीय मध्यस्थता भनेको तपाईँ हामी कुनै समस्या पर्यो भने पुरा ध्यानमग्न भएर हामी सोच्छौँ नि यसरी हुन्छ कि त्यसरी हुन्छ कि के हुन्छ कि भनेर आफैले आफैसँग शब्दविहीन सञ्चार गर्छौँ, त्यसलाई केन्द्रीय मध्यस्थता, त्यसलाई केन्द्रीय मध्यस्थता भन्छ। त्यो केन्द्रीय मध्यस्थता र वृहत मस्तिष्कको संलग्नतामाथि विश्वास भनेपछि संज्ञानात्मक क्षेत्रको पहिलो सिकाइ सिद्धान्त कुन हो भने अन्तर्दृष्टि सिकाइ सिद्धान्त रहेछ। यसले मानसिक क्रियाकलापमा जोड दिँदो रहेछ अथवा मस्तिष्कको संलग्नतामाथि विश्वास गर्दो रहेछ। यसले सिकाइलाई केन्द्रीय मध्यस्थता र प्रत्यक्षीकरणको प्रक्रिया भन्दो रहेछ भनेर बुझ्छ। अब यसलाई चाहिँ हामी कोहलर भन्छौँ। यो चिम्पान्जी अथवा सुल्तान चिम्पान्जीमाथि गरिएको प्रयोग रहेछ। यसले सहयोगी सिद्धान्तको विरोध गर्दो रहेछ। यो प्राणीले आफ्ना अन्तर्निहित ज्ञानहरू बीच नयाँ सम्बन्ध निर्माण गरेर सिक्ने। यसले सिकाइ पूर्णतामा हुन्छ। पार्ट टू होलको कुरा गर्छ। अरू उता व्यवहारवादीहरूले सरी यसले होल टू पार्टको कुरा गर्छ। व्यवहारवादीहरूले पार्ट टू होलको कुरा गरे, यसले होल टू पार्टको कुरा गर्छ। पहिला पूर्ण सिकाइ हुन्छ अनि त्यसका अंशहरूतिर जान्छ भन्छ। सिकाइ पूर्णतामा हुने, आफ्नो स्वविवेक र बौद्धिक क्षमता अथवा बुद्धिको प्रयोग गरी सिकाइ हुने कुरामा जोड दिन्छ। यसार भनेको उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट सिकाइ हुँदैन भन्ने मनोवैज्ञानिक कुरा चाहिँ कोहलर। यसार के अरे
उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धबाट सिकाइ हुँदैन भन्ने विद्वानको रचन कोहल रचन भने बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो, यसरी बुझ्नुहोस्। अब यसलाई गेस्टाल्ट थ्योरी पनि भन्छ। अब फेरि बुझ्नुहोस्, यो शब्द जान्नुहोस्। गेस्टाल्ट थ्योरी भन्नाले कुन सिकाइ सिद्धान्तलाई जानिन्छ? यो गेस्टाल्ट थ्योरी भन्छ, यसलाई सुज सिकाइ भन्छ। सुज गेस्टाल्ट भन्छ, यसलाई सुज सिकाइ पनि भन्छ। गेस्टाल्ट थ्योरी अथवा सुज सिकाइ। सुज गेस्टाल्ट भनेको के हो भने पूर्ण रूपमा प्रत्यक्षीकरण प्राप्त गर्नु। सुज सिकाइ है, सुज ह, यसलाई गेस्टाल्ट थ्योरी पनि भन्छ। यो गेस्टाल्टको अर्थ के रहेछ? पूर्ण रूपमा प्रत्यक्षीकरण प्राप्त गर्नु। पूर्ण रूपमा प्रत्यक्षीकरण भनेको राम्रोसँग बुझ्नु पर्यो भने यसले सिकाइलाई प्रत्यक्षीकरणको प्रक्रिया भन्दो रहेछ। सिकाइ पूर्व निर्धारित हुने होइन, यो अचानक हुने कुरामा जोड दिन्छ। भनेको तपाईले चिन्तन मनन गर्दै जाँदा अचानक समस्या समाधानको जुक्ति फुर्छ भने यो पूर्व निर्धारित क्रमशः हुने होइन, यो एकाएक हुन्छ, अचानक हुन्छ। अचानक समस्या समाधानको जुक्ति चाहिँ फुर्छ भने बुझ्नु पर्यो। अनि यो सिकाइ पूर्व निर्धारित हुने होइन, यो अचानक हुने भन्ने कुरामा यसले जोड दिन्छ। यो पूर्ण प्रत्यक्षीकरणको प्रक्रिया रहेछ भनेर बुझ्नु है। भनेपछि अब यसलाई हामी के भन्दा रहेछौँ? सुज सिकाइ पनि भन्छौँ। सुज सुज भनेको यसले पूर्ण रूपमा प्रत्यक्षीकरण गर्ने कुराहरू छ। यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तका विशेषताहरू के हुन्? यसका विशेषताहरू भनेको यो विशेषता एकदमै जाने प्रत्यक्षीकरण भनेको अनुभवको मानसिक चित्रहरूबीच चिन्तन मार्फत नयाँ सम्बन्धको खोजी गर्ने। यिनले के गरिदिए भने यिनले एउटा सुल्तानलाई एउटा कोठाभित्र थुनिदिए। ध्यान दिनुहोस् है, यिनको प्रयोग। एउटा कोठाभित्र थुनिदिए, त्यहाँ यत्र तत्र चाहिँ बाकसहरू छरिएर बसेको थियो। सिलिङमा खाना जोडाएको थियो, केरा जोडाइदिए। अनि उसले सोच्यो केरा त खान पर्यो, उफ्रेर त सकिएन। बाकस यत्र त्यत्र छरिएका थिए, लट्ठीहरू थिए। उसले चिन्तन मनन गर्यो, सोच्यो, त्यो कोठाभित्र भएका सामग्रीहरूको बीचको सम्बन्ध खोज्यो। सोध्दा बाकस, लट्ठी र त्यो केरा बीचको सम्बन्ध पत्ता लगाउन सक्यो। केरा भएको सिलिङभन्दा मुनि लगेर बाकस राख्यो, अनि लट्ठीहरूको प्रयोग गरेर त्यो केरा चाहिँ पुग्न छ। त्यो खालको एउटा जुक्ति निकाल्यो सोध्दै जाँदा। त्यसैले ती वातावरणमा भएका ती सामग्रीहरूको बीचको सम्बन्ध जसले केलाउन सक्छ, जसले बुझ्न सक्छ, जसले चिन्तन मनन गर्न सक्छ, उसले मात्रै समस्या समाधान गर्न सक्छ भन्ने चाहिँ यो सिकाइ सिद्धान्तको सार। त्यसैले प्रत्यक्षीकरण यो अनुभवको मानसिक चित्रहरू बीच चिन्तन मार्फत नयाँ सम्बन्धको खोजी गर्ने कुरा छ। एउटा प्रत्यक्षीकरण छ। यो विशेषतालाई एकदमै जान्नुहोस्। केन्द्रीय मध्यस्थता भनेको आफैसँग शब्दविहीन सञ्चार गर्ने कुरा भयो, भनेको आफै चिन्तन मनन गर्ने कुरा भयो, आफै ध्यानमग्न भएर चाहिँ सोच्ने कुरा भयो, अनि नयाँ सम्बन्धको खोजी गर्ने। चिन्तनले अन्तर्निहित ज्ञानहरू बीच नयाँ सम्बन्धको खोजीद्वारा सिकाइ गर्दो रहेछ र अचानक समाधानको उपाय निस्कँदो रहेछ। नयाँ सम्बन्धको खोजी पश्चात समस्या समाधान गर्ने अभ्यास नचाहिने भन्छ। नयाँ सम्बन्धको खोजी पश्चात समस्या समाधान गर्ने यसले अभ्यास नचाहिने भन्छ र अन्तर्दृष्टिको विकास हुन्छ र लक्ष्यप्रति ध्यान केन्द्रित गर्नु। यो अन्तर्दृष्टि सिकाइका चाहिँ के रहेछन्? विशेषताहरू छन् भनेर बुझ्नुहोस्। अब यसको शैक्षिक उपयोग के हुन्छ? यसको शैक्षिक उपयोग उद्देश्यपूर्ण सिकाइ। उद्देश्यपूर्ण सिकाइमाथि यसले जोड दिन्छ।
यसले पूर्ण र अंश सिकाइ भनेको पूर्णबाट अंशको सूत्र प्रयोग गर्छ। पहिला होल सिकाइ गर्नुपर्छ अनि बल्ल पाठतिर जानुपर्छ भन्छ नि। पूर्ण र अंश सिकाइको सूत्र प्रयोग गर्नुपर्छ। पहिला एउटा टोटल एउटा बिरुवाको बारेमा जानकारी गराइसकेपछि अनि यसको पाठतिर जानुपर्छ भनेको यो पूर्णबाट अंश। यसले समस्या समाधान विधिमा जोड दिँदछ। समस्या समाधान विधिमा जोड दिन्छ। यसलाई एकीकृत विधि पनि भन्दछ अथवा सिकाइ पूर्णतामा हुने भन्छ। सिकाइ पूर्णतामा हुने भन्ने कुरामा जोड दिन्छ। यो धारणाको निर्माण गर्न यसको प्रयोग गर्न सकिन्छ। धारणाको निर्माण गर्न यसको प्रयोग गर्न सकिन्छ। सिकाइको प्रेरणा पक्षमा यसले जोड दिन्छ। सिकाइको केमा? प्रेरणा पक्ष। सिकाइको प्रेरणा पक्षमा यसले जोड दिन्छ। र सामग्रीको छनौट तथा सिकाइ वातावरण व्यवस्थित गर्न भनेको अर्थ हाम्रो लक्ष्य प्राप्ति गर्नका लागि दिइने सामग्री पनि कतिलाई हुनु, किन त्यो सामग्रीहरूको बीचको सम्बन्धबाट सिकाइ गर्ने भएको हुनाले सामग्री पनि उपयुक्त हुनुपर्छ भन्ने कुरामा यसले जोड दिन्छ र सिद्धान्तको निर्माणलाई यसले मद्दत गर्छ। नयाँ सिद्धान्तहरूको निर्माण गर्न यसले मद्दत गर्छ। यो अन्तर्दृष्टि सिकाइको शैक्षिक उपयोग। अब यसको अवधारणा पढ्नुहोस्, यसको विशेषता पढ्नुहोस्, यसको शैक्षिक उपयोग पढ्नुहोस्। अब यी कुराहरू नजाने घोक्नुहोस्, नजाने घोक्नुहोस्, यसरी बुझ्नु। अब पियाजेको ज्ञानात्मक रचनावाद अब अथवा सृजनावाद यसको बारेमा भोलि पढ्ने। हामी पियाजेको सिकाइ सिद्धान्त र बानुराको सामाजिक सिकाइ सिद्धान्तको बारेमा हामी भोलि पढ्छौँ। हस्, थ्याङ्क यू साथी हो। हेभ अ गुड डे। अलिकति हेरेर आइदिनुहोस् प्लिज। तपाईहरुले प्लिज मेरो हार्दिक अनुरोध छ। अब भोलि पढ्ने भएको हुनाले तपाईले ती दुईटा सिकाइ सिद्धान्त एनी हाउ पढेर आइदिनका लागि म साथीहरुलाई अनुरोध गर्छु। है त, थ्याङ्क यू साथी।